शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेशनल हेल्थ केयर परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेशनल हेल्थ केयर प्राइभेट लिमिटेड, श्रीपुर बिरगन्ज नेपाल, फोन नम्बर 051-524-33 छ। शुभ दीपावलीको सुखद अवसरमा हाम्रा समस्त ग्राहक महानुभावहरूमा सुख समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। A1 सेल्स एन्ड सर्भिसेस प्राइभेट लिमिटेड, नयाँ बानेश्वर, काठमाडौँ। सम्पूर्ण ब्रान्डका इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा। प्रबन्ध निर्देशक अञ्जन श्रेष्ठ, फोन नम्बर 478-0412 478-0084। MM टेलर्स, खिचा पोखरी चोक, काठमाडौँ। उत्कृष्ट डिजाइनका कोट, प्यान्ट तथा सुट सिलाउनका लागि सधैँ सम्झनुहोस्। प्रोप्राइटर मचाकाजी महर्जन, फोन नम्बर 425-0989। शुभ दीपावलीको सुखद अवसरमा हाम्रा समस्त ग्राहक महानुभावहरूमा सुख समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। होटल पार्क साइड, सौराहा, चितवन। लग्जुरियस स्टे इन द ल्याप अफ नेचर। म्यानेजिङ डाइरेक्टर शेरबहादुर परियार, फोन नम्बर 056-580-159, 98-510-63-736। वेबसाइट www.hotelparkside.com। गणेश मेटल वर्क्स एन्ड ट्रेडर्स प्राइभेट लिमिटेड, कोटेश्वर, काठमाडौँ। जिआई सिटका सुन्दर झ्याल ढोकाहरू चाहिएमा सधैँ सम्झनुहोस्। प्रोप्राइटर आशाकाजी बेन्जनकार, फोन नम्बर 51-000-704, 98-510-16-460, 98-510-66-570। होटल तुलसी पोखरा प्राइभेट लिमिटेड, लेक साइड, पोखरा, वेयर फिस टेल टेक्स अ डिप इन फेवा। चेयरम्यान लक्ष्मीनारायण श्रेष्ठ, फोन नम्बर 061-462-895, 426-8331। आधुनिक निर्माण सामग्री केन्द्र बालाजु, काठमाडौँ। सम्पूर्ण निर्माण सामग्रीहरू एकै छानामुनि सुपथ मूल्यमा। म्यानेजिङ डाइरेक्टर सुरिन्दर कुमार श्रेष्ठ, फोन नम्बर 435-0032, 435-5868। ओसिन पावर सर्भिस प्राइभेट लिमिटेड, बुटवल, रूपन्देही। लघु जलविद्युत उत्पादनका लागि चाहिने सम्पूर्ण सामग्री, परामर्श तथा तालिम, फोन नम्बर 071-545-217, 546-894। शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समुन्नति तथा सुस्वास्थ्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सीतापाइला जन्डिस केयर सेन्टर प्राइभेट लिमिटेड, सीतापाइला चोक, काठमाडौँ। घरेलु जडीबुटी प्रयोग गरौँ, जीवनभर ढुक्क हौँ। फोन नम्बर 98-41-27-0433, 430-13-43। शुभ दीपावलीको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सिटी गोल्ड ज्वेलरी, न्यू रोड, काठमाडौँ। म्यानेजिङ डाइरेक्टर विश्वराम सेन्चुरी, फोन नम्बर 422-2057। टिटिआर बङ्गलामुखी नर्सरी, रिङ रोड, नखुदो बाटो। सबै किसिमका बोट बिरुवाका लागि प्रोप्राइटर रुद्र कुमार सुनवार, फोन नम्बर 98-41-30-29-20। शुभ दीपावलीको उपलक्ष्यमा हाम्रा समस्त ग्राहकवर्ग, दर्शक महानुभाव, शुभचिन्तक लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। द गेस्लिङ मिडिया प्राइभेट लिमिटेड, बालकुमारी, ललितपुर।